साथीहरु के तपाई पनि आफ्नो फेसबुकमा अपलोड गरेको फोटोहरु भिडियोहरु र अरु अन्य पोस्टहरु चाहिँ आफ्नो साथीहरु भन्दा बाहेक अरु कसैले पनि नहेर्दै हुन्छ भन्ने चाहनुहुन्छ यदि चाहनुहुन्छ भने साथीहरु तपाईले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लग गर्नुपर्ने हुन्छ है त र तपाईले फेसबुक प्रोफाइललाई लग गरिसकेपछि साथीहरु तपाईले अपलोड गर्ने फोटोहरु भिडियोहरु र अन्य पोस्टहरु चाहिँ तपाईको साथीहरु भन्दा बाहेक अरु कसैले पनि हेर्न मिल्दैन न त यसको स्क्रिनशटै लिन मिल्छ न त यसलाई तपाईले डाउनलोडै गर्न मिल्छ त्यो फोटोहरुलाई साथीहरु र यसो गरिसकेपछि साथीहरु तपाईको फोटो र फेसबुकमा रहेको जति पनि पोस्टहरु छ त्यो चाहिँ एकदमै धेरै नै सुरक्षित हुन्छ है त र यो भिडियो अन्तर्गत रहेर तपाईले सिक्नु हुनेछ कि कसरी चाहिँ तपाईले सजिलैसँग आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ लग गर्न सक्नुहुन्छ भनेर है त र यो सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई स्किप नगरीकन अन्तिमसम्म हेर्नु होला है साथीहरु नमस्कार म किरण दुराल स्वागत छ साथीहरु भिडियोलाई सुरु गर्नु भन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज भिडियोलाई लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको घण्टीलाई बन्द गरिदिनुस् ताकि जब पनि म यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू ल्याउनेछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस् सो लेट्स गेट स्टार्ट द भिडियो ओके साथीहरु हामीले चाहिँ कसरी सजिलैसँग आफ्नो फेसबुक प्रोफाइललाई लग गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर सो साथीहरु मोबाइलको स्क्रिनतिर जाउँ है त ओके साथीहरु फेसबुक प्रोफाइल लग चाहिँ तपाईँले फेसबुकबाट पनि गर्न सक्नुहुन्छ र फेसबुक लाइटबाट पनि गर्न सक्नुहुन्छ है त जस्तै तपाईँलाई म चाहिँ यहाँनिर फेसबुक लाइटबाट गरेर देखाउँदैछु ओके फेसबुक लाइटलाई सिम्पली तपाईँले ओपन गर्नुहोला र फेसबुक लाइटलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर तिनवटा धर्छ देख्नु भएको छ माथि यहाँनिर क्लिक गर्नुहोला ओके र यहाँनिर क्लिक गरिसकेपछि अलिकति तल जानुहोला तपाईँले सेटिङ्सभन्दा तल चाहिँ यहाँनिर ल्याङ्ग्वेजको अप्सन पाउनुहुन्छ र यदि तपाईँकोमा चाहिँ ल्याङ्ग्वेजको यस्तो अप्सन देखाएको छैन भने सिम्पली यहाँनिर सेटिङ्समा जानु र सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँले यहाँनिर ल्याङ्ग्वेज एन्ड रिजाइन भन्ने अप्सन छ यसमा गएर पनि तपाईँले ल्याङ्ग्वेजलाई चेन्ज गर्न सक्नुहुन्छ ओके जस्तै हाम्रो चाहिँ यहाँनिर सुरुमै ल्याङ्ग्वेजको अप्सन देखाएको छ त्यसरी ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस् र सबैभन्दा तल जानुहोला ओके र सबैभन्दा तल गइसके साथीहरू तपाईँले यहाँनिर यसरी गर्नुहोला यहाँनिर 1, 2, 3, 4, 5, 6, 7 है त यो सातौँ नम्बरको ल्याङ्ग्वेजलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला र यो चाहिँ बर्मिज ल्याङ्ग्वेज हो यानि कि बर्माको ल्याङ्ग्वेज हो है त यो ल्याङ्ग्वेज चाहिँ हाम्रो चेन्ज भइसकेको छ फेसबुकको अब तपाईँले के गर्नुपर्ने हुन्छ भने सिम्पली यहाँनिर तिनवटा धर्समा जानुहोला र सिम्पली आफ्नो माथि प्रोफाइलमा गएर क्लिक गर्नुहोला ओके र त्यसपछि यहाँनिर साइडमा तिनवटा धर्छ देख्नु भएको छ यो तिनवटा थोप्लामा क्लिक गर्नुहोला र तिनवटा थोप्लामा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एउटा चाबीको जस्तो अप्सन देख्नु भएको छ यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला ओके र यो अप्सनमा क्लिक गरिसकेपछि सिम्पली यसलाई यहाँनिर तल ओके गरिदिनुहोस् र फेरि अर्को अप्सन आउँछ यसलाई यहाँनिर ओके गरिदिन्छ है त यति भइसकेपछि तपाईँको प्रोफाइल चाहिँ सक्सेसफुली लक भइसकेको छ अब तपाईँले चाहिँ यहाँनिर चाहिँ जुन हाम्रो ल्याङ्ग्वेजलाई चेन्ज गर्न पनि मिल्छ फेरि ल्याङ्ग्वेजलाई चेन्ज गर्नको लागि तिनवटा धर्समा आउनुहोस् र तिनवटा धर्समा आइसकेपछि सिम्पली फेरि ल्याङ्ग्वेजमा जानुहोला र त्यसपछि साथीहरू तपाईँले यहाँनिर सिम्पली इङ्ग्लिस ल्याङ्ग्वेजलाई इङ्ग्लिस या नेपाली तपाईँको जे थियो ल्याङ्ग्वेज त्यो तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ र हाम्रो प्रोफाइल चाहिँ सक्सेसफुली लक भइसकेको छ है त अब प्रोफाइल लक भयो कि भएन कसरी हेर्ने भन्दाखेरि साथीहरू तपाईँको हामीले चाहिँ यहाँबाट गरिसकेका छौँ अब चाहिँ साथीहरू सिम्पली अर्को अकाउन्टमा म लगइन गर्छु र यो अकाउन्टमा लगइन गरेर हेरौँ प्रोफाइल लक भयो कि भएन हाम्रो है त सिम्पली यहाँनिर जाउँ र यहाँनिर गइसकेपछि मेरो किरण दुरालको अकाउन्ट छ र यो अकाउन्टमा चाहिँ म फ्रेन्ड छैन किरण लक्ड हिज प्रोफाइल भनेको छ र मेरो साथीहरूभन्दा अरूले चाहिँ मेरो प्रोफाइल हेर्न मिल्दैन जस्तै तपाईँले देख्नुभयो म यो अकाउन्टमा फ्रेन्ड छैन मेरो चाहिँ यहाँनिर प्रोफाइल लक गरेको देखाएको छ है त अब जस्तै म अर्कोमा फ्रेन्ड छु म त्यो अकाउन्टमा पनि लगइन गरेर देखाउँछु जस्तै यहाँनिर जाउँ यो अकाउन्टमा चाहिँ म फ्रेन्ड रहेको छु र सिम्पली यहाँनिर गएर हेरौँ ओके यहाँनिर किरण दुराल हेरौँ तपाईँले अब यो अकाउन्ट छ साथीहरू यो अकाउन्टमा चाहिँ म स्क्रिनसट लिन चाहन्छु स्क्रिनसट लिन मिल्दैन हेर्नुहोस् दिस एप डजन्ट अलाउ टेकिङ स्क्रिनसट भनेको छ किनभने मैले प्रोफाइल लक गरिसकेको छु र मेरो फ्रेन्डभन्दा अरूले चाहिँ मेरो अकाउन्टलाई हेर्न पनि मिल्दैन र स्क्रिनसट पनि गर्न मिल्दैन है त जस्तै पनि मेरो फोटोलाई सेभ गर्न चाहनुहुन्छ भने त्यो अप्सन पनि यहाँनिर दिएको छैन है त यो भएपछि तपाईँको अकाउन्ट चाहिँ एकदमै धेरै नै सुरक्षित हुन्छ र तपाईँले प्रोफाइल फेरि तपाईँले अनलक गर्नको लागि पनि त्यही मेथड सेम मेथड तपाईँले ल्याङ्ग्वेजहरू चेन्ज गर्न मिल्दै पर्दैन सिम्पली तपाईँले साथीहरू त्यहाँनिर जानुपर्ने हुन्छ अघि जहाँनिर जानुभएको थियो जस्तै मैले तपाईँलाई देखाउन गइरहेको छु फेरि यहाँनिर सिम्पली तिनवटा धर्समा जानुहोस् तिनवटा धर्समा गएपछि प्रोफाइलमा जानुहोस् र प्रोफाइलमा गएपछि यहाँनिर तिनवटा थोप्लामा क्लिक गर्नुहोस् र तिनवटा थोप्लामा क्लिक गरेपछि तपाईँको अनलक प्रोफाइलको अप्सन आउँछ यहाँनिर अनलकमा क्लिक गर्नुहोस् र अनलकमा क्लिक गरेपछि अनलक युर प्रोफाइल गरिसकेपछि तपाईँले सजिलैसँग आफ्नो प्रोफाइललाई अब लक र अनलक दुइटै गर्न सक्नुहुन्छ अब भने तपाईँले प्रोफाइल अनलक लक गर्ने बेला पनि ल्याङ्ग्वेजलाई चेन्ज गर्नु पर्दैन एकचोटि मात्रै गरिसकेपछि तपाईँको पुग्छ है साथीहरू आई होप साथीहरू तपाईँले पनि यो भिडियो हेरिसकेपछि कसरी सजिलैसँग फेसबुक प्रोफाइललाई लक गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गर्नु होला च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बन्द गरिदिनुहोस् ताकि जब पनि यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस् है त्यो साथीहरू र तपाईँलाई कुनै सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र मसँग पर्सनली जोडिन चाहन्छु भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नको लागि नभुल्नु होला है साथीहरू फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा भेटिनेछौँ त्यतिखेरसम्म लागि बाई टेक केयर हेभ अ गुड डे जय नेपाल